नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संघ र प्रदेशको निर्वाचन मङ्सिर 4 मा गर्न सत्ता गठबन्धनमा समझदारी। आगामी निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने अगाडि बढ्ने कुरामा सहमति गरेको छ। मध्य प्रदेशको साइकल खरिदमा 10 करोडभन्दा बढी अनियमितता भएको अख्तियारको ठहर। तत्कालीन प्रदेश सचिव सहित 8 जना विरुद्ध मुद्दा दायर। सप्तकोशीको बाढीले उदयपुर सुनसरी सप्तरीका करिब 20,000 बढी मानिस प्रभावित। बाँध फुटेपछि उदयपुर बेलकाका बासिन्दाको विचल। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेकोमा सांसदहरूको आपत्ति। गृह मातहत राख्दा प्रभावकारी हुने दावी। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्ता गठबन्धनको बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ गठबन्धनबीच प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 4 गते गर्ने समझदारी बनेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेता बीचको बैठकमा मङ्सिर 4 गते निर्वाचन गर्ने सहमति भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते निर्वाचन गर्न प्रस्ताव गरेका थिए भने त्यसमा अन्य दलका नेताहरूले सहमति जनाएको बताइएको छ। बैठकमा निर्वाचनका विषयमा छलफल भएको र गठबन्धनलाई आगामी निर्वाचनमा पनि निरन्तरता दिने सहमति जुटेको कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति गरेको छ र म शुक्रबार 9:30 बजे फेरि यो गठबन्धनको अर्को बैठक बस्छ। त्यस्तै गठबन्धनमा चुनावको मिति घोषणा गरेपछि संसदको अधिवेशन के गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले साइकल खरिदमा 10 करोड 33 लाख भन्दा बढी अनियमितता भएको निष्कर्ष निकाल्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन प्रदेश सचिव यामप्रसाद भूषाल सहित 8 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। सम्झौता विपरीतका ब्रान्ड नखुलेका कमसल साइकल आपूर्ति गरी 10 करोड 33 लाख 758 नोक्सान पुर्याएको अख्तियारको दावी छ। अख्तियारले प्रदेश सचिव भूषाल सहित सीडीलाई भगवान झा, सहलेखापाल राजाराम मण्डल, भण्डार जिन्सी शाखा प्रमुख रामस्वार्थ महतो, भण्डार शाखाका खरिददार जितमोहन कुमार दास, ओम सत्य साई प्राली, वीरगञ्ज पर्सा र संस्थाका प्रबन्ध निर्देशक रेणु अग्रवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले प्रदेश सचिव भूषालसँग 10 करोड 33 लाख 75,758 जरिवाना र कैद सजाय, सीडी झालाई पनि सोही बराबर जरिवाना र कैद सजाय गर्न माग दावी गरेको छ। त्यस्तै सहलेखापाल मण्डल ओम साई प्रालीका प्रबन्ध निर्देशक अग्रवाललाई पनि सोही बमोजिम बिगो कायम गरी जरिवाना र कैद सजाय माग दावी गरिएको छ। सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 माथि सैद्धान्तिक छलफलका क्रममा उनीहरूले प्रधानमन्त्री कार्यालयमा भन्दा गृह मातहतमा राख्दा अनुसन्धान विभागको काम प्रभावकारी हुने बताएका हुन्। गृह मन्त्रालयबाट नै सुरक्षा निकायको व्यावसायिकताको बुझाइमा प्रभावकारी हुने भएकाले अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउनु पर्ने सांसदहरूको भनाइ छ। हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसनहरू धेरै बलियो नभइसकेको अवस्था, कहिलेकाहीँ सरकारमा बस्दै गर्दा कार्यकारीले आफ्नो शक्तिको दुरुपयोग गर्न सक्ने त्यो आशंका, त्यो सम्भावनाहरू रहिरहेको, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ यसको निम्ति अदालतको पूर्व स्वीकृति अनिवार्य हुनुपर्छ। यो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा भन्दा गृह मन्त्रालयमै राखौँ। गृह मन्त्रालयले र गृहमन्त्रीज्यूले नै अलि बढी समय, अलि बढी व्यावसायिकता सहित यसलाई बुझ्न सक्ने स्थिति हुन्छ भनेर हामी गृह मन्त्रालय अन्तर्गत ल्याउँ भनेर प्रस्तावित गरेका छौँ।
गोपनीयताको ख्याल गर्दै अनुसन्धानका लागि सूचना सङ्कलनका लागि अदालतसँग अनुमति माग्नुपर्ने प्रावधानलाई पनि समेट्न सांसदहरूले सुझाव दिएका छन्। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयकमाथिको छलफलका क्रममा आएका संशोधन र सुझावहरूलाई आवश्यकता अनुसार कानुनमा राखिने प्रतिबद्धता जनाए। उनले सुरक्षाका विषयका कानुनहरूलाई छिटो छलफल गरेर पारित गर्न आग्रह पनि गरे। सुरक्षाको कानुनको प्रबन्ध गर्नुपर्ने राज्यको मूल दायित्व नै हो। त्यसैलाई ध्यानमा राखेरै यो विधेयक चाहिँ गरिन्छ। साउन 13 गतिको प्रतिनिधि सभा बैठकले नेपाल विशेष सेवा विधेयक दफावार छलफलका लागि समितिमा पठाएको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पदका लागि नै शक्तिशाली कम्युनिस्ट पार्टी विभाजन गरिएको बताएका छन्। जीवराज आश्रित स्मृति प्रतिष्ठानले बुधबार बुटवलमा आयोजना गरेको कार्यक्रममा पौडेलले कम्युनिस्ट पार्टी विभाजन हुनुमा दलीय लालच बाहेक केही नभएको जिकिर गरे। पौडेलले पदका लागि जे पनि गर्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलन कमजोर बनेको पनि बताए। उनले अग्रज नेताहरूको त्याग र विचारको राजनीतिक संस्कार सिक्नु जरुरी रहेको बताएका छन्। विचारको क्षेत्रबाट, संगठनको क्षेत्रबाट, आन्दोलनको क्षेत्रबाट उहाँले गर्नुभएका योगदानहरू स्मरण गर्नु र उहाँको योगदानभित्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा कहाँ कसरी व्यक्त भएको छ भनेर खोज्नु। कार्यक्रममा आश्रित स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक देवेन्द्र घिमिरे, एमाले केन्द्रीय सदस्य शिवराज सुवेदी, प्रतिष्ठानका अध्यक्ष चरणदास तिमल सेना लगायतले आश्रितको योगदानमाथि चर्चा गरेका थिए। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। बाँध फुटेपछि उदयपुरसँगै सुनसरी र सप्तरीका बासिन्दा समेत मारमा परेका छन्। सप्तकोशी नदीको बाँध फुटेर बुधबार उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर वडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा पनि डुबानमा परिसकेको छ। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लामा करिब 20,000 मानिस प्रभावित हुन सक्ने आंकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। खोलाको आकै छ, सबै वस्तु भाउ सबै छोडी राखेर हिँडेको। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबी नसके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरू बताउँछन्। 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्थ्यो कि बढेपछि अनि त्यसपछि अब नगरबाट नाउ पठाएर अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकाले जोखिम अझै बढ्न सक्ने अनुमान छ। कोसीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै यतातिर भागिराखेको अवस्था छ। बराहा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैरातीबाट सप्तकोशीको भङ्गालो पसेको, त्यहाँ फसेका बासिन्दालाई उद्धार गर्न समस्या भएको बताइएको छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलुका 8 डुमरी बोट र लाहुरी खोज क्षेत्रको प्रदेश 1 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की सहितको टोलीले स्थलगत अनुगमन गरेको छ। प्रभावित बासिन्दाको सुरक्षा र उद्धार कार्यमा सहजीकरण गर्ने काम भइरहेको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिकामा समेत क्षति गर्ने अनुमान छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। झापाको कन्काई नदीले पूर्वी किनारामा कटान तीव्र पारेको छ। कन्काई नगरपालिका 4 मा रहेको कन्काई पुलको पूर्वी क्षेत्रमा नदीले कटान तीव्र पारेपछि कैयौं हेक्टर उर्वर भूमि बगरमा परिणत भएको छ।
कन्काई नदीले पूर्वी किनाराका बस्तीतिर कटान तीव्र पारेको हो। झापाको कन्काई नगरपालिका 4 स्थित उत्तर मुसलमान बस्ती छेउ कन्काई पुलको पूर्व दक्षिण नदीले कटान तीव्र पार्दा सयौं हेक्टर उर्वर भूमि बगरमा परिणत भएको हो। वर्षौंदेखि नदी किनाराका नजिक बस्दै आएका 350 घर सुकुम्बासी अहिले उच्च जोखिममा छन्। नदीले पूर्व क्षेत्रतर्फ धार परिवर्तन गर्दा सयौं हेक्टर जमिन बगाएको छ। तर नदी नियन्त्रणका लागि स्थानीय तहले सहयोग नगरेको स्थानीयको दुखेसो छ। मेरो मात्रै होइन, यहाँ आमवासीको, यहाँ समाज जति पनि जोखिम क्षेत्रको सबैको त्यस्तै छ। राति उठेर एकपटक खोला हेरेर मात्रै निदाउँछन्। 300 350 घर धुरीलाई नि जोखिम भएर बसेका छन्। बेलुका राति गएपछि हे भगवान् भन्नुपर्छ होइन। यो पहिलेदेखि नै हामी खोला छेउमा बस्नेलाई जोखिमै भएको हो। धेरै त नभन्नु 2 चोटि 3 चोटिसम्म चाहिँ उठेर हामीहरू खोलामा टस मारेर हेर्दै घरमा जाँदै फेरि एकछिन सुत्दै फेरि उठ्दै गर्दै हामीहरूलाई डर मर्दो डरसरी छ। कन्काई नदीको पश्चिमपट्टि शिवशताक्षी र पूर्वपट्टि कन्काई नगरपालिका छोएर बग्ने नदीले वर्षेनी उत्पादन दिइरहेको जमिन कटान गरिरहँदा समेत यसको रोकथामको पहल नगरिएको जानकारहरू बताउँछन्। शिवशताक्षी नगरले आफ्नो क्षेत्रपट्टि खोलालाई बाँध्ने काम गरेको भए पनि कन्काईले भने नगरेको सरोकारवाला निकायहरू बताउँछन्। कन्काई नगरले पनि त्यो काम गरेको भए यी उकास भएका जग्गाहरू उत्पादन दिइरहेका जग्गाहरू जोगाएको भए हुन्थ्यो। यसलाई अस्थायी तटबन्ध गर्ने काम गर्नु पर्थ्यो। त्यो काम चाहिँ नगरपालिकाबाट भएको छैन। नदी नियन्त्रणका लागि चाँडै नै पानीको बहाव घट्ने बित्तिकै पहल गर्ने नगर प्रमुख राजेन्द्र पोखरेल बताउँछन्। नदी नियन्त्रणका लागि छुट्याइएको केही रकमबाट काम अगाडि बढाइने नगरको भनाइ छ। वर्षेनी आउने बाढीका कारण डुबानसँगै कटान हुने समस्यालाई रोक्न दीर्घकालीन गुरु योजनाको आवश्यकता छ। तसर्थ सम्बन्धित निकायले यो कटान नियन्त्रण गरी उर्वर भूमिलाई जोगाउन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। देशभर पछिल्लो 24 घण्टामा थप 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6002 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 590 तथा एन्टिजेन विधिबाट 325 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण गरिएको 15%मा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 422 जना संक्रमित थपिएका छन्। आज काठमाडौँमा 337, भक्तपुरमा 32 र ललितपुरमा 53 जना संक्रमित थपिएका हुन्। बुधबार 301 जना सक्रिय संक्रमितहरू कोरोना मुक्त भएका छन्। हाल देशभर 5433 जना सक्रिय संक्रमित रहेका छन्। देशभर रहेका 5433 जना सक्रिय संक्रमित मध्ये 5275 जना होम आइसोलेसनमा, 158 जना संस्थागत आइसोलेसनमा, अस्पतालमा रहेका मध्ये 43 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 55,559 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्युज एट स्पोर्ट्सको। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सरकारवालासँग पर्याप्त छलफल बिना नै ऐन निर्माण हुँदा कार्यान्वयनमा समस्या उत्पन्न भइरहेको बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको एनएसजेएफ एकाडेमीद्वारा बुधबार आयोजित स्पोर्ट्स डायगलगको पहिलो श्रृङ्खलामा सदस्य सचिव घिसिङले ऐन निर्माण गर्दा प्रदेशले केन्द्रको ऐन अनुसरण नगर्नाले थप जटिलता उत्पन्न भएको बताएका हुन्। आफू ऐन कार्यान्वयन गराउने निकाय भएकाले यसमा भएका त्रुटिप्रति खेलकुद परिषद पूर्णतः जिम्मेवार नहुने उनको भनाइरहेको छ। कार्यान्वयन गर्ने नियमावली खेलकुदको सम्बन्धित छ, बनाउँछ, बन्छ, छलफल गर्छ, कहाँ हो थाहा नहुने यस्तो स्थिति जो हुँदै आइराखेको छ। यसले पनि समस्या पैदा भएको छ। यो सबै किसिमको देशले ध्यान आकर्षण हुनुपर्ने विषय हो। यो सदस्य सचिव घिसिङले ऐन बनाउँदा सरकारवालासँग आवश्यक छलफल नगरिएकोले ऐनमा झल्किएको पनि उनले आरोप लगाएका छन्। इन्डोनेसियामा हुने एसिया रग्बी सेभेन्स ट्रफीमा सहभागी हुने नेपाली टोलीलाई आज विदाई गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीलाई विदाई गरेका हुन्। कार्यक्रममा सदस्य सचिव घिसिङले उच्च मनोबलका साथ उत्कृष्ट प्रदर्शन गर्न निर्देशन पनि दिएका छन्। कोभिडको इम्प्याक्ट त नेपालको रग्बी टिमलाई मात्र परेको होइन नि, त्यो भनेर मात्र छुट छैन। त्यसकारणले धेरै जस्तो पुरानै टिम सेट, प्लेइङ सेटको चाहिँ खेलाडीहरू पनि छ।
त्यसकारणले यी कुराहरूको बीचबाट आफूले राम्रो रिजल्ट निकाल्नका लागि मेहनत गर्नुहोस्। इन्डोनेसियाको जातर्कामा अगस्त 6 र 7 मा हुने प्रतियोगितामा 12 सदस्यीय राष्ट्रिय महिला टोलीले सहभागिता जनाउँदैछन्। टोलीमा 6 जना अफिसियल पनि सहभागी छन्। प्रतियोगितामा नेपालका साथै भारत, इन्डोनेसिया, सिङ्गापुर, युएई, मङ्गोलिया र गुआममा खेलाडीले भाग लिनेछन्। प्रतियोगिता राउन्ड रोबिन आधारमा हुने रग्बी सङ्घले जानकारी दिएको छ। अब पालो खास खबरको। नेपाल प्रहरीले भारतको मुम्बई जान लागेको विमानबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुदूरपश्चिम प्रदेश सञ्चारी व्यवसायी सङ्घमा समेत आबद्ध सन्तोष लामिछाने र उनकी पत्नी मीना रहेका छन्। प्रहरीमा ठगी मुद्दा दर्ता भएकाले कैलाली प्रहरीको उजुरीका आधारमा प्रहरीले दम्पतिलाई नै नियन्त्रणमा लिएको हो। 2 जनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुनसादी व्यवसायीहरूको टोलीसँग मुम्बई घुम्न जान लागेको समयमा प्रहरीले लामिछाने दम्पतिलाई नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले प्रतिबन्धित लागु औषधसहित 22 जनालाई पक्राउ गरेको छ। आज ब्युरोले पत्रकार सम्मेलन गर्दै असार 32 गतेदेखि साउन 18 गतेसम्म उपत्यकाका विभिन्न स्थानबाट लागु औषध कारोबारीहरूलाई पक्राउ गरिएको जनाएको हो। पक्राउ परेका कारोबारीमाथि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएर लागु औषध ऐन 2033 अनुसार कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। दक्षिण कोरियाका लागि नयाँ नेपाली राजदूतमा ज्योति प्याकुरेल भण्डारी नियुक्त भएकी छन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्याकुरेललाई कोरियाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गरेकी हुन्। सरकारले गत चैत्र 24 गते उनलाई राजदूतमा सिफारिस गरेको थियो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयकमाथिको छलफलमा उनले प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति लिनुपर्ने बताएका हुन्। उनले सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने बताए। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।